किरा खम्बा अनि कदिन्छ नि त्यो टाइमिङै मिलेन नि त्यो त नि अरे मेकिङ रङ्गोली है गाइज मेकिङ रङ्गोली यो गरेको के थाहा छ अलि माथि न यो यो भनेको चाहिँ हाम्रो लक्ष्मी घरभित्र भित्रको है है गाइस हाम्रो यो लक्ष्मी भित्राउने प्रक्रिया पनि सम्पन्न भएको छ फर्स्ट टाइममा आएको ए सम्पन्न हुँदै छ सम्पन्न भइसकेको छ अब माथि जाने ल ल बुन्डी ल माथि आइज पुरै टिक्राको मासु त फर्क लाग्छ भइसक्यो तर केही छैन यो हाम्रो कल्चर हाम्रो ट्रेडिसन होइन रीतिरिवाज चाहिँ हामी फलो गर्नुपर्छ कहिले पनि छोड्नु हुँदैन कि है
I'm going to go to the house. I'm going to go to the house. You're right. I'm going to go to the house. टक्क पूजा गर्ने यसरी अनि अनि यस्तो यो पिडीमा अनि यो झ्यालमा ल दियो राख्ने कार्यक्रम पनि सम्पन्न ल अब चाहिँ मेरो अब मेन अब लक्ष्मी पूजा गर्न आटेको हैन मेन अलिअलि त मन्दिर आउँदै पूजा गर्ने अनि त्यसपछि लक्ष्मी मातामा मेन पूजा गर्ने I'm going to go to the house.
लक्ष्मी माता दस अगस्त अनि क्यामेरा छमा नानी र हाम्रो यहाँ खेती